केआरको छेपोमा यो इन्टरभ्यू गर्दैछौँ हामी। छेउछाउमा पटकाको आवाजहरू पनि सुनिँदैछ, घर छेउमा रोड छ, थोरै डिस्टर्ब आउन सक्छ, म्यानेज गरेर सुनिदिनु होला यति भन्न चाहेँ। दिदी, अब सुरुकै भिडियो तपाईँले को धेरैले हेरेको देख्छु, मैले फर्स्ट भिडियो हेरेँ हिजोको दिदीको, झन्डै 1 करोड माथिले हेर्नुमा रहेछ। फर्स्ट मैले पहिला टिकटक बनाउँदा फर्स्ट त्यो चाहिँ मेरो त्यो यस्तो टाउकोमा डन्ठी लाउने थिएँ कि न, तिनीले सिकाइदिएको थियो, अनि त्यो हेर्दै हेर्दै लाँदा एउटा चाइनिजले गरेर चाहिँ अब म पनि झुन्डाइदिनु पऱ्यो भनेर झुन्डाएर ट्याक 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 हानिदिएको थिएँ कि आमामा, त्यो चाहिँ एकदम चल्यो। अनि त्यहीँबाट साथीहरूले पनि अलिक तर चिन्नु चाहिँ चिन्ने त्यो त्यतिखेर चाहिँ नेपालीहरूले चाहिँ मलाई हेरेको थिएन है, खालि विदेशी थियो होइन। अनि पछिबाट चाहिँ अनि बनाउँदै लगाएपछि चाहिँ अहिले फेरि सबै मेरो आफ्नै नेपाली धेरै नेपालीहरू जोडिनु भएको छ। अब 7 लाख माथिले तपाईँलाई पठाउनु सक्नु है, 2-3 वर्षमा यो माया पाउनुभयो तपाईँले, जसको कारणले अब हातको घाँसु नै झऱ्यो। त्यसपछिको भिडियोमा चाहिँ आफैले बोलेर हाल्न थाल्नुभयो, पछिको भिडियोमा चाहिँ बोलेरै हालेँ। फेरि यस्तो हुँदो रहेछ, अब पहिला चाहिँ अब मेरो के अरे आफ्नै उसमा बनाउँथेँ होइन, आफ्नै नातिनीले सिकाइदिएको थियो, आफ्नै उसमा बनाउँथेँ, अब आफ्नो दुःख सुख पनि भुल्ने, रमाइलो पनि हुने, त्यस्तो हुँदो रहेछ नि त। अब आफैले हेर्दा पनि कति रमाइलो हुन्छ, टाइम पास पनि हुन्छ नि त, त्यसरी पनि बनाउँथेँ। अनि बनाउँदै लाँदाखेरि पछिबाट चाहिँ अनि अब साथीहरूले पनि अलिक मन पराउनु थाल्यो होइन, साथीहरू पनि भयो। अनि यसो सोचेँ आफूले मात्रै बनाएर हुँदैन, आफू मात्रै रमाएर हुँदैन, केही साथीहरूलाई पनि दिउँ, इन्जोय गरोस् होइन, यसो खुसी होस् भनेर चाहिँ अनि उहाँहरूको लागि पनि गर्छु क्या म। अनि त्यो घरि के अरे बुहारीहरूको जुत्ता लाउने घरि त्यो साथीहरूलाई हो त्यस्तो गर्ने हो, त्यसरी पनि भिडियो बनाउँछु। अनि त्यही हो आज चाहिँ है हजुर, उतातिर चाहिँ हजुर के गर्नुहुन्छ, गृहिणी मात्रै हुनुहुन्छ कि? उता चाहिँ म त त्यही गृहिणी मात्रै हो, गृहिणी गृहिणी समय गृहिणी भनेको भात पकाउने होइन त, त्यही गृहिणी मात्रै हो नि छैन। अनि को को हुनुहुन्छ उता? उता चाहिँ 2 बुहारी छ, अनि 2 बुहारीको छोरा त एकैवटा भइगयो होइन, 4 जना, अनि एउटा नाति एउटा नातिनी छ, अनि श्रीमान कति 5 जना होइन, 5 जना त धेर भयो नि, 4 जना, 5 जना, 6 जना, 7 जना रहेछौँ हामी। अनि उहाँ हुँदा चाहिँ मसँग आमा पनि बस्नुहुन्थ्यो, अनि अहिले त अब आमा छोरी त नेपालतिर आएको छ, आमा यतै हुनुहुन्छ। आमा छोरीको पनि धेरै टिकटक बन्छ, बन्छ आमालाई पनि, अब यस्तो हुन्छ धेरै दबाई पानी खानुहुन्छ, अनि अब त्यही त हो, विदेशको ठाउँमा बस्नुपर्छ, अनि एउटै कोठामा बस्नुपर्छ, अनि यसो टाइम